भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स नेपालले गरेको साक्षात्कारमा बोल्दै मन्त्री महासेठले अबको केही महिनापछि सरकारको कामको परिणाम देखिने बताउनुभयो। जनताले मेलम्ची खानेपानी आयोजना, उपत्यकाभित्रको सडकका विषयलाई लिएर आक्रोश पोख्ने दिन अब नआउने पनि बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री महासेठले पूर्व पश्चिम रेलमार्ग निर्माण र काठमाडौँ केरुङ रेलमार्गमा पनि काम भइरहेको बताउनुभयो। नेपाललाई चीन र भारत दुवै तर्फबाट रेलको सञ्जालले जोड्ने आयोजनाको काम प्रक्रियागत रूपमा धेरै अगाडि बढेको बताउनुभयो। कुनै पनि काम लक्ष्यभन्दा बाहिर नभएको मन्त्री महासेठले बताउनुभयो। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि म अब यो आर्थिक मसान्तमा काठमाडौँ व्यवस्थित गर्छु त्यो पनि भन्न गइरहेको छु। मैले अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीजीको अगाडि भने अब काम नगर्नेहरूको दिन गयो, चाहे त्यो मन्त्री होस्, चाहे त्यो हाम्रो सडक विभागका पदाधिकारीहरू होस्, अब काम नगर्नेलाई आफ्नो पदमा बसिरहन कुनै उचित म देख्दिनँ। त्यसै त्यहाँ मैले माग भने पनि आशा गरौँ माग पनि पुग्नु पर्दैन। हामीले काठमाडौँलाई व्यवस्थित गर्न धेरै छिटो माघभन्दा पहिले अन्तिम मैले भने माघ फागुन, तर माघ फागुन माघतिर हामी प्रवेश काम त हामी बन्द गर्दैनौँ, तर चाहिने व्यवस्थित हामी धेरै छिटो मनसित पुसभित्रै हामी सम्पन्न गर्न गइरहेका छौँ। कार्यक्रममा बोल्दै मन्त्री महासेठले विकास निर्माणमा ढिला सुस्ती गर्ने जो कोही पनि कारवाहीमा पर्ने बताउनुभयो। एक फरक प्रसङ्गमा मन्त्री महासेठले तत्काल मन्त्रीमण्डलमा फेरबदल नआउने बताउनु भएको छ। मन्त्रीमण्डल फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीको अधिकार भएकोले प्रधानमन्त्रीले नचाहँदासम्म केही नहुने बताउनुभयो। मिडिया हाउसहरूलाई पनि र नेपाली जनताहरूले पनि के देखेका थिए भनेदेखि सरकार आउने जाने आउने जाने, त्यो त्रास अझै पनि गइसकेको छैन। आज एक सालदेखि अब यो सरकार जाने, अब फलानु आउने, अब मन्त्रीमण्डल चेन्ज हुने, आज 13-14 महिनादेखि यस्तो कुनै दिन छैन कि पत्रिकाले लेख्न चाहिँ छोडेको छ। यो सरकारलाई कमजोर गर्ने, यो सरकारको कामदेखि प्रगतिदेखि धेरै खुसी नहुने हाम्रा साथीहरूको काम हो। हाम्रा नेपालीमा पनि, हाम्रो भनौँ न, हाम्रै नेपालभित्र पनि यही सरकारको सपोर्टमा सबै छ, त्यो कुरा होइन। स्वाभाविक छ यो सरकार छिटोभन्दा छिटो खसोस्, अस्थिरता पैदा होस्, त्यो धेरैको मनमा होला, तर त्यो कुनै सम्भावना मैले देखेको छैन। म अघि पनि भने मन्त्रीमण्डल चेन्ज गर्ने अधिकार सम्मान्य प्रधानमन्त्रीजीको हुँदाहुँदै मैले चाहिँ व्यक्तिगत रूपमा अहिले पनि तुरुन्तै आजको भोलि जुन प्रकाशित पत्रिकामा लिस्ट बनिसक्यो, अब भोलि अब शपथ ग्रहण लिने, त्यो मैले सम्भावना देखेको छैन। हुन त म अघि पनि भने प्रधानमन्त्रीजीले अहिले चाहनु भने विदेशबाट पनि उहाँले गर्नुहुन्छ, ऊ त्यो उहाँको अधिकार क्षेत्रभित्र पर्छ, तर मैले सम्भावना तुरुन्त गरेको देखेको छैन। मन्त्रीमण्डलको फेरबदलको समाचारहरूमा परिवर्तन हुन सक्ने मन्त्री भनेर पहिलो नम्बरमा भने मन्त्री महासेठको नाम आउने गरेको छ।